सर्वदृष्टिप्रहनाय यसद्धर्मं देशे यद् अनुकम्पमपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। सर्वप्रथम महान कृपालु शास शाक्यमुनि गौतम बुद्ध तथा समस्त शरणीयहरू र त्यसै गरी महान कृपालु कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँदै आज मिति 2079 जेठ 18 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित धर्म प्रवचन मा जुम मिटिङ मार्फत तथा फेसबुक मार्फत जोडिनु भएका सम्पूर्ण धर्मप्रेमीहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमन गर्दछु। आजको मूल विषयमा प्रवेश हुने अगाडि हामी सबैले आशय राम्रो बनाउने अथवा पूर्व सोच पूर्वगत शरणगमन र चित्तोत्पादद्वारा गरौँ। अब सबैले आफ्नो अञ्जलीपात यसरी गर्नु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय। छांजो सेमजो रेम्बोजे मागे वनम गे जुरोजे गे बाय न्याबा मे बाय कोने गोंदो पे वरायशो दोने तवा रेम्बोजे मागे वनम गे जुरोजे गे बाय न्याबा मे बाय कोने गोंदो पे वरायशो। आजको यहाँ हेर्नु सबैले नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशे लोसाङ दावाजीको बोधवासी बोधिसत्वाचार्य अवतार प्रवचनको 25औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर आज चाहिँ 25औं श्रृङ्खला रहेको छ र त्यसको शीर्षक रहेको छ आजको त्याज्य क्लेशको विचार गरी अप्रमादको अभ्यास भनेर चौथौं विषय अन्तर्गत चौथौं परिचित अन्तर्गतको अनि आजको यो अन्तिम विषय चाहिँ हो शीर्षक। अब योभन्दा अगाडि म के सूचना दिन चाहन्छु भने अब भोलिदेखि लगभग 1.5 महिना जति अनि यो बोधिचार्य अवतार प्रवचन जुन छ त्यसको प्रवचन चाहिँ अहिले तत्काल 1.5 महिना जति लाग्न सक्दैन केही कामको लागि केही कामले विशेष कामले गर्दाखेरि। त्यसो कारणले फेरि 1.5 महिनापछि हामी फेरि निरन्तर अनि जानेछौँ भने यो सूचना दिन चाहन्छु। अब चाहिँ यहाँ त्याज्य क्लेशको विचार गरी अप्रमादको अभ्यास भनेर अब यो जुन चौथौं अप्रमादको अध्याय परिचित जुन छ त्यो भित्र मूल भनौँ त्यो भित्र विशेष 3 शीर्षक हुन्छन्, 3 विषय। प्रथम विषय चाहिँ अस्ति हामी गइसकेको हो, त्यसमा चाहिँ शिक्षालाई पालन गर्ने विचारद्वारा अप्रमादको अभ्यास भनेर एक र दोस्रोमा चाहिँ आश्रय क्षण सम्पद मानव चोला पाएकोमा विचार गरी अनि अप्रमाद हुनुपर्छ भनेर
अभ्यास गर्ने त्यो 2 र आज चाहिँ त्याज्य क्लेशको विचार गरी अप्रमादको अभ्यास भनेर जुन चौथौं परिच्छेद जुन छ बोधिचार्य अवतारको चौथौं परिच्छेद जुन छ त्यो चौथौं परिच्छेद चाहिँ समेट्दाखेरि समावेश अथवा संग्रह गर्दाखेरि त्यो 3 जुन के अरे विषय छ त्यो भित्र संग्रहित हुन्छ। त्यसो कारणले हामीले अप्रमादको अभ्यास चौथौं विषय जुन छ परिच्छेद जुन छ त्यसको अभ्यास गर्दाखेरि एउटा सबभन्दा सर्वप्रथम चाहिँ शिक्षालाई बोधिसत्वको शिक्षालाई राम्ररीसँग पालन गर्छु भनेर त्यस्तो विचारद्वारा अप्रमादको अभ्यास गर्ने एउटा। दोस्रो चाहिँ आश्रय जुन मानव चोला पाएको छ क्षण सम्पद मानवको जीवन जुन पाएको छ त्यसको विचार गरेर अनि अप्रमादको अभ्यास गर्ने भनेर 2 र तेस्रो चाहिँ त्याग्नुपर्ने क्लेशको अनि विचार गरी क्लेशको अनि दोष के हो भनेर त्यो विचार गरेर अनि अप्रमादको अभ्यास गर्नुपर्छ भने अब चौथौं परिच्छेद जुन छ चौथौं जुन अध्याय छ त्यो चाहिँ यो 3 मा समेटिएको हुन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब मूलमा जाउँ हामी। अब यहाँ आएको छ तेस्रो त्याज्य क्लेशको विचार गरी अप्रमादको अभ्यासमा 3 भनेर तेस्रो भने प्रथम र दोस्रो चाहिँ अघि मैले भनेको त्यही हो। अब यो तेस्रो चाहिँ हो। अब त्यसमा क्लेशको दोषलाई विचार गर्ने क्लेश त्यागिने तपलाई सहन गर्न मिल्ने क्लेश त्याग्ने विधि भनेर यो 3 धेरै महत्त्वपूर्ण छ। यो 3 जुन विषय छ किनकि भन्दाखेरि हामी धर्मावलम्बीहरू जुन धर्मको अभ्यास गर्ने व्यक्तिहरू म अनि बुद्ध धर्म पालना गर्छु म बौद्ध हो भने जुन बौद्धको धर्मलाई अभ्यास गर्ने जुन व्यक्तिहरू छन् उहाँहरूले वास्तविकमा के गरिरहेको छ भन्दाखेरि आफ्नो चित्तमा भएको जुन क्लेशहरू छन् त्यो क्लेशहरूलाई अनि त्याग्छु त्यो क्लेशहरूलाई नाश गर्छु भनेर त्यस्तो अभ्यासद्वारा अब जे कार्य गरे तापनि काया वाक चित्त शरीर वचन र मनद्वारा जे कार्य गरे तापनि त्यो सबै कहाँ आउँछ भन्दाखेरि क्लेशलाई त्याग्ने क्लेशलाई अनि के अरे प्रहार गर्ने हो त्यो अभ्यास गरिरहेको हुन्छ। त्यसो कारणले जुन बौद्धका साधकहरू बौद्धलम्बीहरू बौद्ध अभ्यास गर्ने जुन हुन्छन् बौद्ध मार्गी भनौँ उहाँहरूले क्लेशलाई त्याग्नुपर्ने क्लेशलाई त्याग्ने त्यस्तो कार्य गरिरहेको कारणले अब हामीले के थाहा हुनुपर्छ भन्दाखेरि यो 3 जुन विषय छ त्यो हामीले ज्ञात नहुने कुरा हो। किन भन्दाखेरि क्लेशलाई त्याग्छु भन्दाखेरि सबभन्दा पहिला क्लेशको दोष के हो त? क्लेशले हामीलाई कसरी अनि नियन्त्रण गरिन्छ आफ्नो स्वतन्त्रलाई अनि उहाँहरूले छिन्छ क्लेशले छिनेको हुन्छ। क्लेशले कसरी दुर्गतिमा पतन गरेर दुःख अनि दिलाउँछ क्लेशले कसरी संसारमा अनि जन्म लिएर दुःख भोग्नु पर्ने बनाउँछ भनेर क्लेशको दोषहरू चाहिँ सम्झिनुपर्छ। त्यसको क्लेशको दोषहरूलाई विचार गर्नुपर्छ। त्यसको कारणले यो महत्त्वपूर्ण एउटा हो। र दोस्रो चाहिँ क्लेश कस्तो हो भनेर थाहा भइसकेपछि ज्ञात भइसकेपछि त्यो क्लेशलाई त्याग्नेको बेलामा त्यो क्लेशलाई म प्रहार गर्छु भने त्यस्तो बेलामा कहिले अनि के हुन्छ भन्दाखेरि झ्याउ लाग्ने आल्सी लाग्ने गर्न अनि के अरे मन नहुने त्यस्तो हुन्छ। त्यो बेलामा अनि तप गर्नुपर्छ त्यो बेलामा सहन गर्नुपर्छ भनेर यो दोस्रोमा आउँछ। र तेस्रोमा त्यस्तो क्लेशलाई दोषले भरेको जुन क्लेश छ शत्रु वास्तविक जुन शत्रु छ त्यसले कसरी प्रहार गर्नुपर्छ त्यसले कसरी त्याग्नुपर्छ त्यसले कसरी जरादेखि हटाउनुपर्छ भने त्यसको विधि थाहा हुनुपर्छ। गर्ने तरिका त्याग्ने तरिका थाहा हुनुपर्छ। तरिका थाहा नभएपछि त्यसले त्याग्ने अनि त्याग्न सक्दैन। त्यसको कारणले यो चाहिँ धेरै महत्त्वपूर्ण एउटा विषय रहेको छ जुन हामी धर्मावलम्बीहरू बौद्ध साधकहरूले किन भन्दाखेरि हामी जहिले पनि गर्दाखेरि म क्लेश आवरणहरूलाई त्याग्ने काम गर्छु भनेर हामी सधैँ गर्छ नि त। धर्म भने नि त्यही हो नि। वास्तवमा धर्म भनेको आफ्नो मनमा भएको जुन चित्तमा भएको जुन दोषहरू छन् त्योहरूलाई हटाउने कार्य गर्ने त्यही हो नि त। त्यसको कारणले त्यो हटाउनको लागि यो 3 शब्द 3 जुन विषय छ त्यो अति नै अनि महत्त्वपूर्ण रहेको छ भने यो भन्न चाहन्छु।
अब त्यसमा पहिलो क्लेशको दोषलाई विचार गर्नेमा 2 भनेर, अब क्लेशको दोष कसरी अनि विचार गर्नुपर्छ, कसरी सम्झिनुपर्छ भनेर सोच्नुपर्छ भने त्यसमा 2, क्लेशले आफूलाई हानि गर्ने बारेमा विचार गर्ने र दोस्रो क्लेशलाई शान्ति गर्न नहुने। कति राम्रो रहेछ हेर त, क्लेशले आफूलाई हानि गर्ने बारेमा विचार गर्ने भनेर रहेछ नि त। क्लेशको दोष सम्झिने भन्दाखेरि क्लेशले आफूले कसरी अनि प्रत्यक्ष कसरी हानि गर्दो रहेछ, गोप्य रूपले कसरी हानि गर्दो रहेछ भनेर त्यसको विषयमा बारम्बार अनि सोच्नुपर्छ, विचार गर्नुपर्छ भने त्यो। दोस्रो चाहिँ क्लेशलाई शान्ति गर्न नहुने भनेर, कहिले कहिले हाम्रो मनमा क्लेश उत्पन्न भए तापनि होस् यो उत्पन्न भए तापनि केही त्यसलाई प्रहान गर्ने सोच नभएर यतिकै छोडेर राख्छ नि त। हो, क्लेशलाई कहिले पनि त्यो गर्नु हुँदैन भन्यो, यो क्लेशलाई शान्ति गर्नु हुँदैन। अब त्यसमा पहिला क्लेशले आफूलाई हानि गर्ने बारेमा विचार गर्नेमा 4 भनेर, क्लेशले आफूलाई हानि गर्ने बारेमा विचार गर्नुपर्छ भन्दाखेरि कसरी विचार गर्नुपर्छ भन्दाखेरि त्यसमा पनि 4, स्वतन्त्रहीन गरिने, अपार दुःखमा जोडिने, हानि गर्ने समय अनन्त र क्लेशको सङ्गत गर्न नहुने कारण भनेर यो 4 चाहिँ अघि जुन 3वटा जुन विषय गयो नि त, त्यो मध्ये जुन क्लेशको दोषलाई विचार गर्ने भन्दाखेरि क्लेशको दोष कस्तो छ, क्लेशले कसरी हामीलाई हानि गराउँछ भन्दाखेरि त्यसको विषयमा विचार गर्नुपर्छ र त्यसको विषयमा विचार गर्दाखेरि यो 4वटा विषयद्वारा अनि विचार गर्नुपर्छ। क्लेशले आफूलाई वास्तविक जुन शत्रु छ त्यसले आफूले कसरी अनि हानि गरिरहेको छ भनेर यहाँ स्वतन्त्रहीन गरिने भनेर, आफूलाई हामी सबै स्वतन्त्रमा अनि खुसी हुन्छ नि त। स्वतन्त्र छैन भने सबैले कराउँछ नि त, मैले यो गर्न दिँदैन, यो गर्न दिँदैन, मैले स्वतन्त्र छैन कि भनेर। त्यस्तो स्वतन्त्र नभएकोमा हामी दुःख पीडा हुन्छ नि त। यो स्वतन्त्र अनि छिन्ने चाहिँ को हो भन्दाखेरि वास्तवमा क्लेशले गर्छ भने त्यो हो। त्यसको कारणले पहिलो त्यो। दोस्रो चाहिँ अपार दुःखमा जोडिने भनेर, हामी सबै दुःख चाहिँदैन भनेर जुन अहिले जन्मेको जुन बच्चादेखि लिएर अनि बुढाबुढीसम्म सबैको सोचमा के छ, दुःख भने चाहिँदैन, पीडा भने सहन गर्दैन चाहिँदैन भनेर बोल्न सक्ने बोल्न नसक्ने जुन पक्षहरूलाई पनि के छ त भन्दाखेरि यो छ दुःख नचाहिने भन्ने सोच छ। दुःख नचाहिँदा पनि दुःखमा जोडिने चाहिँ, दुःख ल्याउने चाहिँ को हो भन्दाखेरि क्लेशले गर्छ। त्यसको कारणले अपार दुःखमा जोडिने भन्थ्यो। त्यसपछि हानि गर्ने समय अनन्त भनेर, क्लेशले आफूलाई हानि गर्दाखेरि त्यसको समय 1 महिना, 1 दिन, 1 हप्ता, 1 घन्टा अनि जिन्दगीभर भने कति समय हो भन्दाखेरि क्लेशले आफूले हानि गर्ने भने चाहिँ जबसम्म हामीले क्लेशलाई त्याग्न सक्दैन तबसम्म क्लेशले हामीलाई हानि गरिरहेको हुन्छ भने त्यो। बाहिरी जुन हानि गर्ने व्यक्तिहरू छन् उनीहरू के हो, समय समयमा के अरे मन नमिल्दाखेरि कहिले कहिले हानि गर्छ, फेरि त्यसको सङ्गत गरेर उहाँलाई अनि चाहिनेहरू राम्रो मिठो वचन बोल्दाखेरि फेरि त्यो चाहिँ साथी हुन्छ, फेरि त्यसको त्योद्वारा हानि गर्ने चाहिँ फेरि रोक्छ। त्यो समय चाहिँ सानो भयो नि त। अब यो क्लेशले हानि गर्ने भन्ने समय चाहिँ अनन्त हो भनेर हामीले त्यो बुझ्नुपर्छ। क्लेशको सङ्गत गर्न नहुने कारण भनेर यो 3टा सोचेर अनि क्लेशको सङ्गत कहिले गर्नु हुँदैन भने त्यो। अब त्यसमा पहिलो स्वतन्त्रहीन गरिने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर, द्वेष तृष्णा आदि शत्रुहरूको त हात खुट्टा आदि हुँदैन, त्यो वीर पनि होइन, बुद्धिमान पनि होइन, त्यसो भए तापनि तिनीहरूले मलाई कसरी दास बनाए भनेर त्यो। द्वेष भनेर पहिला, द्वेष भन्दाखेरि क्रोध भन्ने त्यो होइन। द्वेष भन्दाखेरि मनभित्रैदेखि अरूलाई अनि के अरे रिस उठ्ने, मनभित्रैदेखि रिस उठ्ने त्यो हुन्छ नि त। अनुहारद्वारा अनि त्यस्तो नदेखाए तापनि मनभित्रैदेखि अरूलाई मन नपर्ने, अरूलाई रिस उठ्ने त्यस्तो अनि चित्त हुन्छ नि त, हो त्यो द्वेष भने यो। तृष्णा भनेर राग,
अनि लोभ त्यो त्यस्तो लोभद्वारा तृष्णाहरूले आदि शत्रुहरूको त भनेर त्योहरू चाहिँ के हो भन्दाखेरि आफ्नो चित्तमा भएका द्वेष र तृष्णाहरू, रिस र रागहरू सबै, लोभहरू सबै के हो त भन्दाखेरि वास्तविक शत्रु भनेको यो हो भनेको। तर पनि तिनीहरूले तत्कालमा के देखाउँछ भन्दाखेरि रिसहरू हुने बेलामा मान्छे एकदमै पलवान जस्तो त्यस्तो देख्ने, अनि लोभ रागले पनि तत्कालमा एकदमै आफूलाई फाइदा पुर्याएको जस्तै देखाउँछ, आकार चाहिँ त्यस्तो छ। तर पनि त्यसले वास्तवमा के गर्छ भन्दाखेरि दुःखमा डराएर लिएर जान्छ। त्यसो कारणले द्वेष तृष्णा आदि शत्रुहरूको भनेर वास्तविक शत्रु भन्थ्यो। वास्तविक शत्रु भन्थ्यो आफू र अरू सबै संसारको दुःख बोक्नु पर्ने, दुर्गतिमा पतन भएर अनि कल्पौँसम्म दुःख बोक्नु पर्ने, त्यो सबै कसले गर्छ भन्दाखेरि आफ्नो प्राणीहरूको चित्तमा भएका द्वेष र तृष्णा आदि शत्रुहरूले गर्छन् भने त्यो। त्यसो कारणले शत्रु भने लेखेको त्यो। त्यो शत्रु चाहिँ थाहा भएपछि अनि के हुन्छ, त्यस्तो शत्रुलाई मैले अब प्रहार गर्नुपर्ने रहेछ, पराजय गर्नुपर्ने रहेछ भनेर सोच विचार आउँछ। त्यसको कारणले यहाँ द्वेष तृष्णा आदि शत्रुहरूको त हात खुट्टा आदि हुँदैन भनेर द्वेष र रिस रागहरूलाई हात र खुट्टा भन्ने त्यस्तो केही छैन भनेको, हुँदैन। त्यो वीर पनि होइन भने त्यो वीर पनि होइन रे त्यसको, किन भन्दाखेरि आफ्नो चित्तमा जब शून्यताको ज्ञान अनि प्राप्त हुन्छ त्यो बेला चाहिँ त्यो शून्यताको ज्ञानद्वारा त्यो क्लेशहरू सबैलाई एक क्षणमा त्याग्न सक्छ। त्यसो कारणले यो वीर पनि होइन भनेको, बुद्धिमान पनि होइन भनेर त्यो क्लेश भने त्यो चाहिँ बुद्धिमान पनि होइन भनेको। त्यसो भए तापनि त्यो क्लेश भनेको चाहिँ वास्तवमा त्यसमा खुट्टा हात खुट्टा आदि केही पनि छैन, त्यो वीर पनि होइन बुद्धिमान पनि होइन, तर पनि त्यसले अहिलेसम्म हामीले किन त्यसरी अनि दास बनाएर राखेको होला भनेर यसरी सोच विचार गर्नुपर्छ भने त्यो तिनीहरूले मलाई कसरी दास बनाए भनेर यहाँ प्रश्नको चिन्ह लगाएछ नि त। हो त्यो यसले चाहिँ के हो त भन्दाखेरि स्वतन्त्रहीन भनेर एकचोटि रिस उठिसकेपछि आफूले केही स्वतन्त्र छैन, आफ्नो स्वतन्त्र सबै त्यो रिसले छिनेर जान्छ। एक लोभ आफ्नो चित्तमा लोभ अनि उत्पन्न भयो भने अनि त्यो लोभले आफूलाई स्वतन्त्र बस्न सक्दैन, स्वतन्त्र सबै त्यसले छिनेर जान्छ। हामी सबै त्यसको क्लेशकै अनि भस्म परेर जान्छ, क्लेशको नियन्त्रणमा हामी पर्छ। त्यसको कारणले त्योहरू सोच्नुपर्छ भने त्यो विचार गर्नुपर्छ भने त्यो। यहाँ बौद्ध मनोविज्ञानमा भन्ने अनुसार मूल क्लेश तथा उपक्लेशहरूको भनेर मूल क्लेश 6वटा छ, उपक्लेश 20वटा छ। 20 क्लेशहरूको बारेमा ज्ञात हुनु परेकाले मैले लेखेको 7 नम्बर पुस्तकमालाबाट जान्नुहोला भनेर। अब यो रिस राग भने चाहिँ कस्तो हो? रिस र राग अथवा यहाँ भन्ने अनुसार जुन मूल क्लेश र उपक्लेश भने छ त्योहरूको अनि स्वभाव के हो, परिभाषा के हो, तिनीहरूले कति प्रकारको हुन्छ अनि त्योहरूको अनि कार्य के हो, उनीहरूले के गर्छ अनि त्योहरूको त्यस कार्यद्वारा के फल पाउँछ भनेर एकदमै गम्भीर तरिकाले बृहत रूपले अनि जुन बौद्ध मनोविज्ञानभित्र आउँछ। बौद्ध मनोविज्ञानभित्र हाम्रो चित्तलाई 51 प्रकारको चित्तहरू हुन्छन् भनेर अनि व्याख्यान गर्नुभएको छ। हुन त 108 जति रहेको छ, तर पनि त्यो गर्दाखेरि 51 हुन्छ 51। त्यसो कारणले त्यो 51 प्रकारको चित्तमा उपक्लेश अनि मूल क्लेश अथवा के अरे क्लेशको अन्तर्गत पर्ने मूल क्लेश र उपक्लेश अकुशलहरू त्योहरू सबैको अनि स्वभाव के हो, परिभाषा के हो, लक्षण के हो, त्योहरू कसरी उत्पन्न हुन्छ, त्यसले क्रिया के गर्छ, त्यो क्रियाद्वारा फल के पाउँछ भनेर त्यो बृहत रूपले मनोविज्ञानभित्र आउँछ। त्यसको कारणले बौद्ध मनोविज्ञान विषयमा हामी पढ्नुपर्छ भने त्यो। अब यदि त्यस्तो पढ्ने इच्छा छ भने त्यो 51 अनि जुन प्रकारका अनि चित्त भनौँ त्यो छ, त्यसको विषयमा अनि गुरु
सर्दे धर्मगुरु केशवलक्ष्मण दावाज्यू उहाँले अनि रच्नु भएको 7औं पुस्तकमालाबाट अनि जान्नु होला भने त्यहाँ उहाँले लेख्नु भएको छ, त्यहाँबाट अनि जान्नुहोस् भन्ने त्यो हो। त्यसपछि दोस्रो, अपार दुःखमा जोडिने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। अब यो क्लेशको दोस्रो अनि दोष के हो त भन्दाखेरि हामीले नचाहिने, मनभित्रैदेखि नचाहिने अनि दुःख भने त्यो हो। त्यो दुःखमा अनि डोराएर लिएर जान्छ, जोडिन्छ। त्यो दुःखहरू सबै अनि बारम्बार, एकपटक होइन त बारम्बार दिने, त्यो पनि एकदमै जोरले दुःख दिने हो। त्यो के को दोष हो भन्दाखेरि क्लेशको दोष हो भन्यो। त्यसको कारणले अब यो विषयमा कसरी सोच्नुपर्छ भन्दाखेरि यहाँ मेरो मनमा बास गरेर खुसी आनन्दले मलाई नै नाश गरिरहेको छ, त्यसप्रति पनि मलाई क्रोध आउँदैन। यो स्थान सहिष्णुतालाई धिक्कार छ भनेर, मेरो मनमा बस गरेर भनेर। यो जुन क्लेश भनेछ, यो जुन क्लेश भने चाहिँ मेरो मनमा, मेरो चित्तमा अनि कल्पौँदेखि अब अनि बास गरेर भनेर, मेरो मनमै बसेर भनेको, मेरो मनमै बसेर खुसी आनन्दले मलाई नै नाश गरिरहेको छ भनेर। त्यो क्लेश चाहिँ आफ्नो चित्तमा बसेर त्यही भित्रबाट के गर्छ भन्दाखेरि आफ्नो खुसीलाई, आफ्नो अनि के अरे शान्तिलाई त्यसले के गर्छ भन्दाखेरि अनि नाश गरिन्छ भन्ने त्यो। अब त्यसमा एउटा उदाहरण राख्यो भने त्यस्तो, आफूले एउटा चिन्ने मान्छे साथीलाई अनि तिमी चाहिँ मेरो घरमा अब के अरे बस भनेर बसिरहेको, त्यस्तो एउटा अनि ग्राहक त्यो भनौँ एउटा साथीले मेरो घरमा बस्दै पनि त्यसले अनि आफूलाई हानि गर्यो भने कस्तो हुन्छ त? हो, त्यो भन्न खोजेको त्यो। मेरो मनमा बास गरेर खुसी आनन्दले मलाई नै नाश गरिरहेको छ भनेर कसले? अनि रिस, राग, द्वेष, क्रोध त्योहरूले आफ्नो मनलाई, आफ्नो मनको शान्तिहरू नाश गरिरहेको छ भने त्यो। त्यसप्रति पनि मलाई क्रोध आउँदैन भने, यदि त्यस्तो क्लेश जुन आफ्नो मनमा बास गरेर आफूलाई, आफ्नो शान्तिलाई अनि मेरो शान्तिलाई नाश गरिरहेको छ भनेर ज्ञात हुँदा त्यो प्रति अनि क्रोध नआयो भने, क्रोध आउनुपर्छ भनेको, अथवा त्यसलाई त्याग्ने सोच आउनुपर्छ भने त्यो। क्रोध आउँदैन, यो स्थान सहिष्णुतालाई धिक्कार छ भनेर। त्यस्तो चित्तमा अनि बसेको क्लेशले आफ्नो मनलाई नियन्त्रण गरेर अनि आफ्नो मनको खुसीहरू सबै छिनेर त्यस्तो दुःख दिँदै पनि, त्यस्तो दुःख दिइरहेको थाहा भएर त्यसलाई मैले अनि प्रहान गर्ने त्यस्तो सोच नआयो भने आफूले धिक्कार छ भने त्यो। त्यसको कारणले यो जुन क्लेशलाई अनि सहन गर्नु हुँदैन, क्लेशलाई शान्ति गर्नु हुँदैन। क्लेश उत्पन्न हुनु बित्तिकै त्यसले मेरो मनमा बसेर अनि मेरो शान्तिहरू सबै छिनेर लगेर जान्छ। त्यसको कारण त्यसलाई प्रहान गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ भनेर त्यस्तो सोच आउनुपर्छ भनेको। यदि सोच नआएमा धिक्कार छ भन्थ्यो, धिक्कार छ भन्थ्यो। यदि देव तथा मनुष्यहरू सबै मेरो शत्रु भए उभिए तापनि तिनीहरूले पनि अविचित नरकको आगोले जस्तै दन्काउन सक्दैन भने त्यो। अब यो चाहिँ उदाहरणमा है, यदि देव तथा मनुष्यहरू भनेर देवलोक र मनुष्य लोकमा भएका देव र मनुष्यहरू सबैले अनि मेरो शत्रु भएर भनेर मलाई शत्रु मानेर त्योहरू सबै मेरो अपोजिटमा उठाए तापनि उनीहरूले
के गर्न सक्दैन भन्दाखेरि मलाई मार्न सक्छ हैन, मलाई मेरो धन सम्पत्तिहरू चोर्न सक्छ, तर पनि उनीहरूले मेरो शत्रुमा उभिए तापनि उनीहरूले मलाई अनि न्यावा नर्मे भनेर जुन अविचीको नरकमा लिएर जान सक्दैन भनेको। जति उनीहरूले गर्छन् त्यो प्राण अनि तिनीहरूले लिन सक्छ होला अथवा काटमार गर्न सक्छ होला, त्यो बाहेक अनि आफूलाई नरकमा डराएर लिएर जान सक्दैन भने, त्यो लिएर आगोले अनि जस्तै धकाउन सक्दैन भनेको। त्यो जस्तो कि क्लेशले द्वेष रिस राग त्यो क्लेशहरूले के गर्छ भन्दाखेरि अनि आफूलाई अविजी नरकमा लिएर आगोले जलाउने त्यस्तो गर्छन् हैन भनेको भन्न खोजेको यो। यो बलवान क्लेशले त यसलाई छोएमा सुमेरु पर्वत समेत भस्म हुन्छ, केही भस्म समेत बाँकी नरहने गरी मलाई क्षणभरमा त्यहाँ पालिरहेको छ भनेर यो। अब यहाँ हेर्नु, यो बलवान क्लेशले त भनेर, बलवान क्लेश भनेको अब क्लेशले बुझ्नुपर्छ। यो जुन क्लेश छ त्यो क्लेशलाई भने, यो बलवान क्लेशलाई भन्दाखेरि अघि माथि गएको अविजी के अरे बलवान क्लेश भनेर अब रिस राग द्वेषहरू त्यो हो। रिस राग द्वेषहरूले त भनेर जसलाई छोएमा भन्दाखेरि त्यस्तो क्लेशहरूलाई अनि जसलाई छोएमा भन्दाखेरि क्लेशहरूले कहाँ लिएर जान सक्छ भन्दाखेरि क्लेशहरूको कारणले गर्दाखेरि अविजी नरकमा लिएर आगोले जलाउने त्यस्तो गर्छन्। त्यस्तो आगो जुन अविजी नरकको आगो जुन छ जसलाई छोएमा भन्दाखेरि यो अविजी नरकको आगोलाई छोएमा के हुन्छ त भन्दाखेरि सुमेरु पर्वत समेत भस्म हुन्छ भनेर रिग्याउरेर, सुमेरु पर्वत भन्ने जुन यो पर्वत एउटाको नाम हो, त्यो पर्वत समेत के हुन्छ भस्म हुन्छ अरे त्यो आगोले जलेर। त्यो मात्रै नभएर त्यो जलेको जुन खरानीहरू छन् त्योहरू सबै पनि बाँकी नरहेर त्यो पनि जलेर केही भस्म समेत बाँकी नरहने अनि गरिन्छ अरे गरी मलाई क्षणभरमा त्यहाँ पालिरहेको छ भनेर। यो जुन क्लेशको कारणले गर्दाखेरि अनि अविचीको नरकलाई छोएमा सुमेरु पर्वत समेत अनि भस्म हुने त्यस्तो गर्छन्। त्यसको कारणले मेरो मनमा भएको जुन क्लेश छ त्यो क्लेशले पनि के हुन्छ भन्दाखेरि त्यो क्लेशको कारणले गर्दाखेरि आफू स्वयं अनि क्षणभरमा त्यहाँ पालिरहेको छ भनेर क्षणभरमा अनि अविजी नरकमा लिएर जान्छ भने त्यो। तेस्रो, हानि गर्ने समय अनन्तबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। अब यदि क्लेशले यसरी हानि गर्छ भने हैन, क्लेश जुन आफ्नो मनमा बसेर त्यस्तो अनि आफूलाई दुःख दिने पीडा बोक्नु पर्ने त्यस्तो अनि क्लेशको दोष छ भने त्यो क्लेशले दुःख दिने चाहिँ, त्यो क्लेशले दुःखमा जोडिने चाहिँ अनि जोडिने समय चाहिँ कति हो भन्दाखेरि यहाँ अनन्त भनेर समय चाहिँ अनन्त, जबसम्म अनि क्लेशले हामीले त्याग्न सक्दैन तबसम्म क्लेशले अनि दुःखमा जोडिरहेको हुन्छ भने त्यो। यहाँ मेरो अन्य शत्रुहरूको आयु पनि त्यति लामो हुँदैन, अन्य शत्रुहरूको पनि त्यसै गरी क्लेशको आयु त आदि अत्यन्त दीर्घ हुन्छ भनेर। मेरो जुन अन्य शत्रुहरूको भनेर, अन्य जुन शत्रु मानव अघि भने जस्तै मनुष्य अथवा देवा देवी मनुष्य त्यसै गरी पशु जे होस्, अन्य जुन शत्रु प्राणीहरू जुन हुन्छ तिनीहरूको आयु चाहिँ त्यति लामो छैन भनेको। त्यति लामो छैन। क्लेशको आयु भन्दाखेरि क्लेशले जुन आफूलाई दुःख दिने भने त्यो समय चाहिँ कति हो भन्दाखेरि अत्यन्त दीर्घ छ भनेर, लामो समयसम्म आफूलाई दुःख दिइरहेको हुन्छ भनेर त्यो बुझ्नुपर्छ। अब त्यसपछि चौथो, क्लेशको सङ्गत गर्न नहुने कारणबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। अब क्लेशले आयु लामो समयसम्म
आफ्नो चित्तमा बसेर अनि त्यस्तो अनि दुःख दिइरहेको छ भने अनि के गर्नु हुँदैन भन्दाखेरि त्यो क्लेशहरूसँग हामी सङ्गत गर्नु हुँदैन भने त्यो। अब त्यो सङ्गत गर्नु हुँदैन भने मात्र नभएर सङ्गत गर्न नहुने कारण चाहिँ यहाँ कति राम्रो अनुकूलताका साथ सेवा गरेमा सबैको हित र कल्याण हुन्छ भने यो क्लेश रूपी शत्रुको सेवा जति गरे तापनि झन् धेरै दुःख हुने खालको हुन्छ भनेर कति राम्रो भन्नुभएछ यहाँ। अनुकूलताका साथ सेवा गरेमा भनेर जुन आफूलाई मन नपर्ने जुन प्राणी जुन शत्रुहरू हुन्छन् उहाँहरूको सोच अनुसार उहाँहरूको सोच आधारमा राखेर उहाँहरूलाई साथी गर्ने सेवा गर्ने त्यस्तो गर्यो भने त्यस्तो गर्यो भने पछि चाहिँ के हुन्छ त्यो चाहिँ आफ्नो साथी हुन्छ आफूलाई अनि के अरे हानि त्यस्तो पुर्याउँदैन पछि मिलजुल गरेर बस्न सक्छ भने त्यो। अब यहाँ यो क्लेश रूपी शत्रुको सेवा जति गरे तापनि भनेर आफ्नो चित्तमा भएका जुन क्लेशहरू छन् त्यो क्लेश आवरणहरूलाई जति सेवा गरे तापनि जति उनीहरूको पछि गए तापनि के हुन्छ त्यति उनीहरूले झन् आफूलाई दुःख दिने त्यस्तो गरिन्छ। त्यसको कारणले त्यो क्लेशहरूसँग मिलजुल गरेर बस्नु हुँदैन क्लेशहरूसँग सङ्गत गर्नु हुँदैन भने त्यो। किन भन्दाखेरि यहाँ जति क्लेशको सँग सङ्गत गर्छन् त्यति क्लेशले आफूलाई दुःख दिन्छ त्यति आफूले अनि दुःख भोग्नु पर्ने हुन्छन् भने त्यो। सामान्य शत्रुहरूसँग अनि सेवा गर्ने त्यस्तो गर्दाखेरि त्यस्तो अनि कार्य चाहिँ हुँदैन त्यस्तो दुःखहरू दिँदैन भनेको। अब क्लेशसँग जति हामी त्यो गर्छन् त्यति हामी दुःख भोग्नु पर्ने अवस्था त्यस्तो हुन्छ। त्यसको कारणले कतै पनि क्लेशको सङ्गत गर्नु हुँदैन भने यो। अब त्यसपछि दोस्रो क्लेशलाई सहन गर्न नहुनेमा 2 भनेर क्लेशलाई सहन गर्नु हुँदैन। क्लेश आफ्नो चित्तमा उत्पन्न हुने बित्तिकै त्यसलाई दमन गर्नुपर्छ त्यसलाई रोक्नुपर्छ भने त्यो। त्यसले नरोकेपछि त्यो चित्तले त्यसले अनि सबै के अरे आफू स्वयं त्यसको नियन्त्रणमा आएर त्यसको भँसमा आएर कुकार्यहरू गरेर फेरि अनि संसारमा दुःख भोग्नु पर्ने त्यस्तो हुन्छ। त्यसको कारणले क्लेशलाई सहन गर्नु हुँदैन क्लेशलाई शान्ति गर्नु हुँदैन। रिस उठ्यो भने रिस उठ्यो उठ्न देउस् भनेर त्यस्तो राख्नु हुँदैन। रिस उठ्न त्यस्तो गर्ने अनि बित्तिकै के गर्नुपर्छ भन्दाखेरि त्यसले चाहिँ आफूले पनि दुःख अरूले पनि दुःख दिने त्यस्तो गर्छ त्यसलाई अहिलेदेखि नै रोक्नुपर्छ भनेर उत्पन्न हुने बित्तिकै त्यसलाई रोक्ने अभ्यास गर्नुपर्छ भने त्यो। अनि त्यसको कारणले यहाँ क्लेशलाई सहन गर्न नहुनेमा 2 चित्तलाई हानि गर्ने शरीरलाई हानि गर्ने भनेर क्लेशले कति राम्रो रहेछ। क्लेशले यदि हानि गर्छ भने क्लेशले आफ्नो शरीरलाई कसरी हानि गर्छ त्यसले क्लेशले आफ्नो चित्तले कसरी हानि गर्छ भनेर त्यसको विषयमा अब यहाँ हेर्नु पहिलो चित्तलाई हानि गर्ने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। अब चित्तलाई कसरी त्यसले हानि गर्छ हेर्नु। त्यसरी चिरकालसम्म निरन्तर शत्रुरूपी हानिको समूह फैलिने एक मात्र हेतु मेरो हृदयमा निश्चय बास बसिरहेमा संसारप्रति भय नभएर अनुराग कसरी हुन सक्छ भनेर त्यसमा रहेछ है। यहाँ हेर्नु त्यसरी चिरकालसम्म निरन्तर शत्रुरूपी त्यसरी भनेर अघि माथि जुन गयो नि त खरे अघिमाथि जुन 4वटा जुन विषयद्वारा अनि क्लेशको दोषहरू हामी सम्झ्यौँ नि त क्लेशको दोषहरू विचार गर्यो नि त त्यो भनेको त्यसरी भनेर क्लेशले कसरी जुन दुःख दिने रहेछ भने
त्यसरी भनेर अघि माथि भने चाहिँ जस्तै कि क्लेशले आफूलाई अनि दुःख दिने समय भनेको अनन्त समयसम्म रहेको छ भनेर त्योहरू भनेको। त्यसरी चिरकालसम्म निरन्तर शत्रुरूपी भनेर शत्रुरूपी को हो त भन्दाखेरि क्लेश शत्रुरूपी क्लेश हानिको समूह फैलिने एकमात्र हेतु भनेर अनि आफ्नो चित्तलाई हानि गर्ने अथवा आफ्नो चित्तलाई दुःख दिने दुःख भोग्नुपर्ने त्यस्तो चिरकालसम्म अनि दुःख दिने संसारको अनि सामान्य दुःख र विशेषत दुःखहरू सबै अनि दिने त्यसको एकमात्र हेतु चाहिँ के हो भन्दाखेरि अनि शत्रुरूपी जुन क्लेश भने त्यो हो भनेको। यहाँ हानिको समूह फैलिने को त भन्दाखेरि एकमात्र हेतु भनेको त्यो एकमात्र हेतु को हो त शत्रु चाहिँ क्लेश हो भनेको। रिस राग द्वेषहरू त्यस्तो रिस राग द्वेषहरू कहाँ बसेको छ भन्दाखेरि मेरो हृदयमा निश्चय बसिरहेमा संसारप्रति भय नभएर अनुराग कसरी हुन सक्छ भनेर त्यस्तो अनि सामान्य अनि के अरे सामान्य संसारको दुःख र विशेष दुर्गतिको दुःखहरू सबै दिने चाहिँ को हो त भन्दाखेरि अनि हेतु चाहिँ एकमात्र अथवा अनि क्लेशहरू हुन् भने त्यो क्लेश चाहिँ आफ्नो अनि हृदयमा आफ्नो मनमा बसेर अनि के गर्छ भन्दाखेरि त्यसले दुःखहरू सबै दिलाउँछ भने त्यो संसारप्रति भय नभएर अनुराग कसरी हुन सक्छ भने त्यो। अब त्यसपछि दोस्रो शरीरलाई हानि गर्ने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भने अब त्यो क्लेशद्वारा शरीरले कसरी हानि गर्छ भन्दाखेरि यहाँ संसार रूपी कारागारको रक्षक नरक आदिमा काटमार गर्ने यिनीहरू यदि बुद्धि बस्ने जालमा रहेमा मलाई सुख कहाँ हुन्छ भने त्यो। यो पहिलो चाहिँ उदाहरण रहेछ संसार रूपी कारागारको रक्षक नरक भनेर जस्तो कि एउटा हामी जुन त्यो छ नि त कारागारहरू त्यो कारागारहरूमा जस्तै कि चोङखाङ भन्छ है जेल हुन्छ नि त हामी जेल त्यस्तो कारागारमा अनि बसिरहेका जुन त्यो के अरे काम अनि काटमार गरेको हत्या हिंसा गरेर पछि जेलमा बसेको जुन प्राणीहरू हुन्छ नि त मानिसहरू हुन्छ नि त तिनीहरू बाहिर भागेर नजाओस् भनेर अनि कारागारको जुन रक्षक पाले हुन्छ नि त त्यही जस्तो भनेको। यो क्लेशहरू के हो त भन्दाखेरि कारागार चाहिँ संसार चाहिँ कारागारमा अनि उदाहरण राखेको संसार चाहिँ कारागार जस्तो अनि संसार त्यो कारागारको जुन पाले हुन्छ रक्षककर्ता हुन्छन् त्यो रक्षककर्ता चाहिँ के हो त भन्दाखेरि क्लेशहरूले राखेको। संसार रूपी कारागारको रक्षक अनि भनेर रक्षक चाहिँ के हो क्लेशहरू रक्षक नरक आदिमा भनेर त्यो नरकद्वारा के अरे नरकबाट बाहिर निस्किन नदिने नरकबाट मुक्त अनि नदिलाउने त्यो चाहिँ को हो त भन्दाखेरि रक्षक जस्तो चाहिँ को हो त भन्दाखेरि क्लेशहरू हुन् भनेको। त्यो क्लेशहरूले गर्दाखेरि नरकबाट अनि बाहिर ननिस्कन सक्ने त्यस्तो छ भने त्यो। संसार रूपी कारागारको रक्षक नरक आदिमा काटमार गर्ने यिनीहरू भनेर अनि जुन काटमार गर्ने यिनीहरू भनेर अब यो चाहिँ के हो त भन्दाखेरि क्लेशको कारणले गर्दाखेरि अनि नरक आदिमा बसे अनि नरक आदिमा अनि फसेर नरक आदिमा जन्म लिएर अनि काट्ने मार्ने त्योहरू सबै हुन्छन् भनेको। काटमार गरेको दुःखहरू सबै भोग्नुपर्छ भने त्यो। यदि बुद्धि बस्ने जालमा रहेमा मलाई सुख कहाँ हुन्छ भनेर त्यस्तो क्लेशहरू चाहिँ बुद्धि बस्ने जालमा भनेर अथवा त्यो क्लेशहरू चाहिँ आफ्नो चित्तमा बस्यो भने चित्तमा बसुन्जेलसम्म अनि के हुन्छ भन्दाखेरि आफ्नो शरीरलाई अनि सुख हुने कहाँ छ त छैन भने त्यो। अर्थात् यहाँ क्लेशले हानि गर्ने बारे उद्यत परिप्रेक्ष्य सूत्रमा भनिएको छ। यहाँ अब
महाराज यो शत्रु चाहिँ सानो हो भनेर भगवान बुद्धले भन्नुभएको, राजाले महाराजा यो शत्रु चाहिँ सानो हो भनेर जुन प्राणीहरू बाहिरी जुन शत्रुहरू हुन्छन् त्योहरू त्यस्तो अनि ठुलो शत्रु होइन भनेको, किनकि यो नभएको महाशत्रु एउटा छन् भनेको, बाहिरी शत्रु नभएको एउटा ठुलो शत्रु एउटा छ भनेको। फेरि राजाले प्रश्न गर्नुभयो त्यो के होला भनेर सोध्दाखेरि भगवान बुद्धले भन्नुभयो महाशत्रु क्लेश रूपी आत्मग्रह भने एक छ भने। त्यो महाशत्रु चाहिँ को हो त भन्दाखेरि क्लेश रूपी आत्मग्रह भने त्यो हो भनेको। आत्मग्रह अथवा मिथ्या दृष्टि ग्रहण गर्ने, समस्त अनि वस्तुहरू स्वतन्त्र रूपले छ भने जुन आत्मग्रह हुन्छ नि त, हो त्यसले भनेको आत्मग्रह भन्ने एउटा छ भनेको छ। विकल्प आत्मग्रह महाशत्रु हुन् भनेर, त्यस्तो विकल्प आत्मग्रह भनेको वास्तविक महाशत्रु भने यो हो। यो चाहिँ माया सरह वस्तु नहुँदा हुँदै भनेर, माया सरह जस्तै कि हामी जादु देखाउने व्यक्तिहरूले के गर्छ, एउटा सानो जस्तो एउटा कागज पत्र त्यस्तो लिएर त्यसले के फुकफाक गरेर त्यो चाहिँ अनि स्याउ अनि त्यस्तो सुन्तला त्यस्तो बनाउने गर्छन् नि त। त्यो बनाउँदाखेरि हामी देख्ने मान्छेहरूले ओहो यो त अनि के अरे त्यहाँ सुन्तला देखेको जस्तै त्यहाँबाट नै सुन्तला छ जस्तो लाग्छ नि, तर पनि वास्तवमा त्यो सुन्तला छैन नि त। त्यहाँ त्यो जादुवालाले के गरेर त्यो अनि सुन्तला जस्तो देखाएको हो नि, त्यही जस्तो गरेर माया सरह वस्तुहरू नहुँदा हुँदै भनेर समस्त वस्तुहरू स्वतन्त्र रूपले नहुँदा हुँदै पनि भनेको अनादिकालदेखि ममा स्थित भएर भनेर, अनादिकालदेखि त्यस्तो समस्त वस्तुहरू स्वतन्त्र रूपले नहुँदा हुँदै पनि स्वतन्त्र रूपले छ भनेर जुन आत्मग्रह छन्, त्यो आत्मग्रह चाहिँ अनादिकालदेखि ममा स्थित भएर भनेर आफ्नो चित्तमा स्थित भएर मेरो धर्मकाय मणिरत्न अर्थात् भनेर, मेरो धर्मकाय भन्दाखेरि यसले के देखाउँछ अनि बुद्धको गोत्र, बुद्ध गर्व भनौँ त्यो तथागत गर्व भनौँ त्यो देखाउँछ त्यसले। हो त्यसले चाहिँ पहिलादेखि नै शत्रुले चोरेर लक्षण गुफाभित्र लुकाएर म अझै बाँधेर संसारमा गुमाउन लगाउँछन् भनेर जुन तथागत गर्व भनौँ, बुद्ध गोत्र भनौँ, त्यसले चाहिँ त्यस्तो आत्मग्रहले अनि छोपेर के गर्छ भन्दाखेरि यहाँ अझै त्यसले संसारमा गुमाउने, संसारमा बाँधिएर अनि यसरी राखेको छ भनेको। लौकिक शत्रुले त मारेर सम्पत्ति छिने मात्र गर्छन् भनेको। लौकिक शत्रु अथवा अरूभन्दा भिन्न जुन प्राणीहरू छन् उहाँहरूले के गर्न सक्छ, ठुलोमा ठुलो चाहिँ उहाँहरूले काठमा हत्या के अरे आफ्नो प्राण छिन्न सक्छ होइन, अनि सम्पत्तिहरू छिन्न सक्छन्। त्यस्तो छिन्ने मान्छेहरूले के गर्नुपर्छ भन्दा त्यसप्रति शान्ति गर्नले पुण्य सम्भार पनि सम्पन्न हुन्छ भनेर जुन लौकिक शत्रु अथवा बाहिरी शत्रु जुन छन् उहाँहरूले आफ्नो अनि सम्पत्तिहरू छिन्ने बेलामा त्यस्तो गर्ने बेलामा सहन गर्नुपर्छ, शान्तिको अभ्यास गर्नुपर्छ। यदि त्यस्तो गर्यो भने आफूलाई पुण्य कमाउन सक्छ, सम्पन्न हुन सक्छ भने त्यो। यस शत्रुले शान्ति मुक्तिको राजा पनि काट्ने के अरे, यस शत्रुले शान्ति मुक्तिको जरा पनि काट्ने छ भनेर, यस शत्रुले भन्दाखेरि यो चाहिँ के हो, क्लेशहरूले भनेको। क्लेशहरूलाई शान्ति गर्नु हुँदैन, सहन गर्नु हुँदैन भन्नु। किन भन्दाखेरि क्लेशहरूले जुन महाशत्रुहरूले के गर्छ, आफ्नो मनमा भएको जुन शान्ति जुन छन्, मुक्त जुन छन् त्यसको अनि जराहरू अनि त्यसले काटेर त्यो जान्छ भनेको त्यो। अथवा त्यसले के भनेको आफ्नो शान्ति चाहिँ त्यसले अनि दिँदैन, शान्ति प्राप्त हुनको लागि त्यसले बाधा गर्छ, संसारदेखि मुक्त हुनको लागि त्यसले बाधा गर्छ भने त्यो। त्यसको कारणले त्यसले गर्दा पुण्य संसारको हिलोमा बाँधिन्छ भनेर, पुण्य होइन त पुनः होला, संसारको हिलोमा फेरि त्यसले बाँधिएर राख्छन्। त्यसको कारणले महाशत्रु जुन क्लेशहरूलाई अनि शान्ति गर्नु हुँदैन भन्थ्यो आदि भन्नुभयो। अन्य पनि क्लेशको अर्को दोष
बौद्ध मनोविज्ञान तथा मैले लेखेको 7औं पुस्तक मालाबाट जान्नुहोस् भने त्यो। अब त्यसपछि दोस्रो क्लेश त्यागिने तपलाई शान्ति गर्न अनि मिल्नेमा 4 भनेर क्लेशलाई त्याग्ने बेलामा जति अनि कठिनाइहरू हुँदाखेरि जति अनि विघ्न बाधाहरू हुने बेलामा पनि त्यसलाई अब विघ्न बाधा आयो अनि अप्ठ्यारो भयो गाह्रो भयो भनेर छोड्न हुँदैन, त्यसलाई फेरि निरन्तर रूपले सहन गरेर तप गर्नुपर्छ भने त्यो। क्लेश रूपी शत्रु त्याग्नको लागि रक्षक कवच लगाउने, रक्षक कवच लगाएको स्थिरता बनाउने, महाअर्थ सिद्ध गर्ने हेतु भएकाले शान्ति गर्नु पर्ने उदाहरण अभ्यास नगरेमा प्रतिज्ञाको उल्लङ्घन हुने भएकाले हुनु भएकाले यो एकर छैन है, हुनु भएकाले अभ्यास गर्न हुने भनेर। अब त्यसमा पहिलो क्लेश रूपी शत्रु त्याग्नको लागि रक्षक कवच लगाउने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर क्लेशलाई त्याग्नको लागि आफूले के लगाउनु पर्छ भनेदेखि चित्तमा अनि रक्षक कवच लगाउनु पर्छ भने त्यो। जस्तै कि अनि सेनाहरू युद्धमा जाँदाखेरि शत्रुका जुन बाण अनि शस्त्रहरू आफ्नो शरीरलाई अनि चोट नलागाउनको लागि जुन शरीरमा रक्षक कवच लगाउँछ नि त, हो त्यही जस्तो गरेर हामीले चित्तमा भएको जुन क्लेशलाई अनि त्यागिने त्योसँग युद्ध लडाउने त्यस्तो गर्ने बेलामा आफ्नो चित्तमा के गर्नुपर्छ भन्दाखेरि अनि रक्षक कवच लगाउनुपर्छ भन्थ्यो। त्यसरी जबसम्म मैले यो शत्रुलाई प्रत्यक्ष नाश गरुन्जेलसम्म म लागिरहनेछु भनेर यो। जबसम्म मैले शत्रुलाई प्रत्यक्ष नाश नगर्नेसम्म, प्रत्यक्ष अनि पराजय नगरेसम्म म अनि कहिले पछाडि हटाउने छैन भनेको। अगाडि जान्छु त्यो त्याग्नको लागि, कहिले पनि पछाडि अनि फर्केर जाने छैन भने त्यो। अथवा निरन्तर रूपले अनि अभ्यास गर्छु भने त्यो। साधारण अपकारीसँग पनि क्रुद्ध भएर त्यही अहङ्कारी अपकारीलाई नाश नगरेसम्म निदाउँदैन भने त्यो। अब यो उदाहरण हो, जस्तो कि यो साधारण अपकारीसँग, साधारण एउटा व्यक्तिले आफूले केही कुवचनहरू बोल्दाखेरि, मनमा चोट लाग्ने वचनहरू बोल्दाखेरि त्यस व्यक्तिप्रति अनि के अरे एउटा अनि बदला नलिएको सम्म राति सुत्ने बेलामा पनि मैले यसले कसरी अनि बदला लिउँ, त्यसले कसरी मैले फिर्ता दिउँ भनेर त्यस्तो सोच गरेर निदाउन पनि के अरे निन्द पनि नआउने त्यस्तो हुन्छ नि त। यदि साधारण एउटा अनि कुवचनद्वारा त्यस्तो गरेकोमा अनि यस्तो राति निन्द पनि नआएर अनि त्यस्तो हुन्छ भने अब अनादिकालदेखि आफूलाई दुःख दिइरहने त्यस्तो शत्रु जुन क्लेशहरूलाई त अनि नत्यागिन्जेलसम्म, तिनीहरू पराजय नगरिन्जेलसम्म म निदाएर बस्ने छैन। त्यसमा म अभ्यास गर्छु। जे विघ्न बाधा आए तापनि, जति अप्ठ्यारो भए तापनि, जति गाह्रो भए तापनि, कठिनाइ भए तापनि म त्यसलाई निरन्तर रूपले अगाडि बढेर अनि त्यसलाई त्याग्ने कार्य गर्छु, अभ्यास गर्छु, प्रयत्न गर्छु भन्ने त्यो। त्यसपछि दोस्रो रक्षक कवच लगाएको स्थिरता बनाउने बारे ग्रन्थमा यसरी गर्नुभएको छ भनेर। अब मैले यो क्लेश रूपी शत्रुलाई नत्यागिन्जेलसम्म म खुसीसँग बस्ने छैन, नत्यागिन्जेलसम्म म अनि के अरे निरन्तर रूपले अभ्यास गर्छु भनेर यस्तो मात्रै नभएर, रक्षक कवच लगाएको मात्रै नभएर त्यसलाई स्थिरता बनाउनु पर्छ भने त्यो। अब त्यसमा प्राकृतिक मृत्युको दुःख उत्पन्न गर्ने क्लेशहरू, युद्धको मुखमा परि दुःखले तडबिरहेकाहरू पनि, यो प चाहिँ त्यो भएछ है, आदि मात्रै भएछ, पनि अनगिनती बाणहरू र अस्त्र शस्त्रले लागेको चोट सहेर तेजस्वी पुरुष सफल नभएसम्म पछाडि मोड्दैन भने त्यो। अब यहाँ
अब यो पहिला हामीले उदाहरण चाहिँ यहाँ युद्धको मुखमा परि दुःखले तडपिरहेका पनि अनगिनिती वनहरू र अस्त्रशस्त्रले लागेको चोट सहेर तेजस्वी पुरुष सफल नभएसम्म पछाडि मोड्दैनन् भने पहिले यो जान्नुपर्छ। युद्धको मुखमा परि दुःखले भनेर जुन सेनाहरू युद्धमा जाँदाखेरि के हुन्छ भन्दाखेरि यताउता शस्त्रहरू अस्त्रशस्त्रहरू यताउता हान्ने बाणहरू हान्ने त्यस्तो गर्छन्। तर त्यस्तो हुने बेलामा जुन सेना अनि पलवानहरू अनि वीरताहरू के हुन्छ भन्दाखेरि युद्धमा अनि गएर जुन चोटहरू लागेको छ त्यस्तोहरू लाग्दाखेरि त्यसलाई सहन गरेर अनि जबसम्म त्यो के अरे युद्ध अनि सफलता हुन सक्दैन तबसम्म तिनीहरूले अगाडि बढेर पछाडि नमोडेर झन् अगाडि बढेर केही रगतहरू निस्कियो भने त्यसद्वारा झन् मनोबल जुराएर अनि मनोबल बढेर झन् युद्धमा गएर त्यस्तो गर्छ नि त। त्यो भनेको यो साधारण जुन युद्धमा जाँदाखेरि अनि दुःखले तडपिरहे तापनि त्यो अनगिनिती वनहरू र अस्त्रशस्त्र लागेको चोट सहेर के गर्छ भन्दाखेरि झन् पछि उनीहरू युद्ध सबै सकेर अनि फर्केर आउँदाखेरि यो उहाँहरूले एउटा गहना जस्तो देख्छ। यो म युद्धमा जाँदाखेरि यसरी लागेको भनेर झन् अर्कोले देखाउने त्यस्तो गर्छ नि त। हो त्यो प्रकृति मृत्युको दुःख उत्पन्न गर्ने भनेर प्रकृतिको मृत्युको दुःख उत्पन्न गर्ने भनेर जुन बाहिरी शत्रु अनि देवा देवी त्यसै गरी मनुष्य अनि पशु जे होस् बाहिरी शत्रुहरू के हुन्छ भन्दाखेरि उनीहरूले नमारे तापनि उनीहरू आफै स्वयं एक दिन के हुन्छ मृत्यु हुन्छ भने त्यो प्राकृतिक मृत्युको दुःख उत्पन्न गर्ने त्यो चाहिँ को हो त भन्दाखेरि क्लेशहरू हो भनेको क्लेशहरू हो त्यो। अब त्यसो कारणले यहाँ प्रकृति मृत्यु भन्दाखेरि कसैले नमारे तापनि त्योहरू सबै एक दिन मृत्यु हुने हो भनेको हो। त्यस्तो मृत्युहरू कसले दिन्छ भन्दाखेरि क्लेशले दिन्छ भने त्यो क्लेशको क्लेशको कारणले गर्दाखेरि त्यो दिन्छ भने त्यो। त्यसको कारणले त्यस्तो क्लेशलाई नत्यागिन्जेलसम्म पछाडि मोड्नु हुँदैन, अगाडि बढ्दै गएर क्लेशलाई त्याग्ने मनोबल जुराउँदै जानुपर्छ भने त्यो। सधैँ अनेक दुःखको हेतु भनेको स्वाभाविक शत्रुहरूका नाश गर्नमा उद्यत मलाई सयौं दुःखहरू आइपरे तापनि विशद तथा दैन्य कुन कारणले हुन सक्दछ भने यो। अब सधैँ अनेक दुःखको हेतु भनेको भनेर सधैँ अनि विभिन्न कारणको विभिन्न अनि दुःख दिने त्यस्तो हेतु भनेको अनि स्वाभाविक शत्रुहरूका भनेर जुन स्वाभाविक शत्रु भन्दाखेरि त्यो त्यस्तो चित्त जुन उत्पन्न हुने बित्तिकै त्यो चाहिँ के भयो भन्दाखेरि अनि शत्रु हुने हो, त्यसलाई भनिन्छ स्वाभाविक शत्रु। जस्तै कि जुन अरूले आफूले यो मेरो शत्रु होइन भने त्यो प्राणी चाहिँ आमाको कोखबाट जन्मिने बित्तिकै मेरो शत्रु भएन नि त, यो त पछि केही कारणले गर्दाखेरि मेरो शत्रु हो भने त्यस्तो भएको नि। तर यो क्लेश रूपी जुन शत्रुहरू छन् त रिस राग द्वेषहरू उत्पन्न हुने बित्तिकै त्यो के हो त स्वाभाविक रूपले त्यो चाहिँ अनि शत्रुकै रूपमा अनि उत्पन्न भएको हो भनेर यो भनेको। यहाँ स्वाभाविक शत्रुहरूका भनेर यो स्वाभाविक शत्रु भने त्यो बुझ्नुपर्छ है। शत्रुहरूका नाश गर्नमा उद्यत अनि मलाई सयौं दुःखहरू आए पारे तापनि भनेर त्यस्तो स्वाभाविक अनि के अरे अनेक दुःखको हेतु जुन स्वाभाविक शत्रु अथवा क्लेशहरू छन् त्यो क्लेशहरू नाश गर्ने बेलामा मलाई सयौं दुःखहरू भनेर मलाई सयौं विघ्न बाधाहरू
अप्ठ्यारो कठिनाई गाह्रो त्यस्तो भए तापनि म चाहिँ के गर्दैन भन्दाखेरि विषद भनेर त्यस्तो के अरे थाकन लागेको जस्तो थाकेको जस्तो त्यसै गरी दैन्य भनेर अनि अल्छी लाग्ने त्यस्तो चाहिँ म कतै गर्दैन भने त्यो विषद तथा दैन्य कुन कारणले हुन सक्दछ हुँदैन भने त्यो किन भन्दाखेरि क्लेशको दोषहरू सबै सम्झेर क्लेशले आफ्नो चित्तले कसरी अनि हानि पुर्याउँदो रहेछ क्लेशले आफ्नो शरीरले कसरी हानि पुर्याउँदो रहेछ भने त्यसको विचारमा बारम्बार पुनः त्यसरी सोच गर्दाखेरि अनि त्यो शत्रुहरूलाई मैले त्याग्नु पर्ने रहेछ त्यो त्याग्ने बेलामा जति विघ्न बाधाहरू थकानहरू अनि के अरे आए तापनि म थाकेर अब त म थाक्यो अब म चाहिँ अभ्यास गर्न सक्दैन छोड्छु भनेर त्यस्तो गर्नु हुँदैन किन गर्ने भने त्यो त्यसको कारणले यो चाहिँ के हो भन्दाखेरि आफ्नो रक्षा कवच चाहिँ अनि स्थिरता बनाउने त्यो अब त्यसपछि तेस्रो महान अर्थ सिद्ध गर्ने हेतु भएकाले शान्ति गर्नुपर्ने उदाहरणबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर बिना कारण शत्रुद्वारा गरेको आक्रमणलाई आभूषणको रूपमा आफ्नो शरीरमा धारण गर्दछ भने यो के हो भन्दाखेरि उदाहरण हो जुन सेनाहरू युद्धमा जाँदाखेरि जस्तै है बिना कारण शत्रुद्वारा गरेको आक्रमणलाई भनेर उनीहरूले जुन तलवारहरू चलाएर यतातिर कहाँतिर घाउ त्यस्तो भएको छ भने तिनीहरूले के गर्छ पछि अनि मैले यो युद्धमा जाँदाखेरि यसरी पाएको भनेर झन् आभूषण गहना जस्तो बनाएर देखाउँछ नि त त्यो भनेको आभूषणको रूपमा आफ्नो शरीरमा धारण गर्दछन् भने अब हामी जुन चित्तमा भएको समस्त अनि क्लेश आवरण ज्ञेय आवरणलाई क्लेश आवरणहरू त्यागेर महान अर्थ अथवा मुक्ति अर्थात् बुद्धता प्राप्त गर्ने बुद्धको पद अनि सिद्ध गर्ने भने त्यस्तो व्यक्तिहरूले अनि के गर्नुपर्छ भने यहाँ महान अर्थ सिद्धको निमित्त उद्यत मलाई किन दुःख दिएर बाधा पुर्याउन सक्दछन् भने त्यो त्यस्तो अनि के अरे अब योले के देखाउँछ भन्दाखेरि मैले महान अर्थ अथवा ठुलो अर्थ भनौँ बुद्धता प्राप्त गर्ने त्यस्तो सोच विचारद्वारा क्लेशलाई त्याग्ने अनि कार्य गरिरहेको छ त्यस्तो कार्य गरिरहने बेलामा मैले सहन गर्नुपर्छ भने त्यो शान्तिको अभ्यास गर्नुपर्छ भने त्यो त्यसपछि माझी चण्डल किसान आदि केवल आफ्नो जीविकाको निमित्त जाडो तथा गर्मी आदि पीडा सहन्छन् भने यहाँसम्म चाहिँ फेरि के हो उदाहरण हो माझी भनेर माछा समात्नेहरू त्यसै गरी चण्डाल त्यसै गरी किसानहरू के गर्छ भन्दाखेरि केवल आफ्नो जीविका भनेर केवल मात्र आफ्नो र आफू र आफ्नो परिवार अनि जिउनको लागि जीवन बिताउनको लागि अनि जाडो अनि के अरे मौसम जाडो तथा गर्मीहरूमा पनि यति दुःख गरेर अनि पीडा बोकेर उनीहरूले सहन गरेर के गर्छ भन्दाखेरि खेतहरू रोप्ने माछा समात्न जाने त्यो कामहरू गर्छन् भने त्यो चाहिँ के हो सामान्य एउटा अनि एक व्यक्ति आफ्नो अनि पेट पाल्नको लागि त्यस्तो सहन्छन् भने हामी जुन जगतको हितको लागि दुःख किन नसहनु भने त्यो जगतको हितको लागि भन्दाखेरि समस्त प्राणीहरू बुद्धता प्राप्त बुद्ध भूमिमा पुर्याउँछु भने त्यस्तो अनि सोचद्वारा अनि गर्दाखेरि केही अनि विघ्न बाधाहरू केही दुःखहरू हुने बेलामा त्यसलाई किन सहनुपर्छ भनेको अर्थात् क्लेश र ज्ञेय आवरण अथवा त्यो क्लेशहरूलाई त्याग्ने बेलामा अनि गाह्रो हुने बेलामा सहन गर्नुपर्छ भन्ने त्यो त्यसपछि चौथो अभ्यास नगरेमा प्रतिज्ञाको उल्लङ्घन हुने भएकाले अभ्यास गर्न हुने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर अब चौथो चाहिँ के हो यदि अभ्यास भने यहाँ अभ्यास भनेको के हो बोधिसत्वको शीललाई अभ्यास गर्नुपर्छ भने त्यो त्यस्तो बोधिसत्वको शीललाई अभ्यास गरेन भने अनि जुन आफूले
पहिला तेस्रो परिच्छेदभित्र जुन प्रतिज्ञा लिएको छ, समस्त प्राणीहरू बुद्धको भूमिमा पुर्याउँछु भनेर जुन प्रतिज्ञा लिएको छ, त्यो प्रतिज्ञा लिएकोलाई उल्लङ्घन हुन्छन्। त्यो उल्लङ्घन भएकाले अनि के गर्नुपर्छ भन्दाखेरि अभ्यास गर्नै पर्छ भने त्यो। अब त्यसमा 10 दिशाका आकाश पर्यन्त जगतलाई क्लेशहरूबाट छुटकारा दिलाउने प्रतिज्ञा गरेमा म आफू पनि क्लेशहरूबाट छुटकारा नपाउन्जेलसम्म भने यो। अब यसले के देखाउँछ भन्दाखेरि 10 दिशाका आकाश पर्यन्त भनेर जुन 10 दिशामा भएका समस्त अनि प्राणीहरू भनेको है पर्यन्त अनि जगतहरूलाई भनेर प्राणीहरूलाई क्लेशहरूबाट, उनीहरूको मनमा भएको चित्तमा भएको जुन क्लेश छन्, क्लेशहरूबाट छुटकारा दिलाउने, क्लेशहरू त्यागेर बुद्ध भूमिमा पुर्याउने त्यस्तो मैले प्रतिज्ञा लिएको छ भने त्यो। त्यस्तो प्रतिज्ञा लिएको बेलामा के गर्नुपर्छ भन्दाखेरि उनीहरू क्लेशबाट अनि छुटकारा दिलाउनको लागि सर्वप्रथम के हुनुपर्छ, आफू स्वयं क्लेशबाट छुटकारा पाउनुपर्छ, छुटकारा अनि के अरे गर्न सक्नुपर्छ भनेको त्यो। आफू स्वयं क्लेशबाट छुटकारा नपाएर क्लेशकै भस्म पारेर अनि बसेको छ भने प्राणीहरू कसरी अनि बुद्ध भूमिमा पुर्याउने, प्राणीहरू कसरी अनि क्लेशबाट छुटकारा गरेर बुद्ध भूमिमा पुर्याउन सक्छ त? सक्दैन भने त्यो। त्यसो कारणले प्रतिज्ञा लिए अनुसार अनि शिक्षालाई पालन गर्नुपर्छ, नगरेमा उल्लङ्घन हुन्छ भन्थ्यो। क्लेशहरूबाट छुटकारा नपाउन्जेलसम्म भन्यो। मैले सीमालाई पनि नजानेर म पागल जस्तै बोलाएर अब त्यसैले क्लेशहरूलाई बाधा गर्न कहिल्यै पछि हट्ने छैनन् भनेर यो मैले सीमालाई पनि नजानेर म पागल जस्तै बोलाएर भनेर यो। अब यदि मैले त्यसरी अनि शिक्षालाई पालना नगर्ने, त्यस्तो आफ्नो स्वयं आफू स्वयं क्लेशको भस्म परेको, आफू स्वयं क्लेशको नियन्त्रणमा भएको त्यस्तो अनि नजाने भनेको त्यो। मैले सीमालाई पनि नजानेर भन्थ्यो, त्यसरी नजाने भने म पागल जस्तै बोलाइरहेको हो। त्यसो कारणले अब त्यसैले क्लेशहरूले बाधा गर्न कहिले पनि पछि हट्ने छैनन् भनेर त्यो क्लेशहरूलाई अनि हटाउनको लागि म कहिले पनि पछाडि के अरे हट्ने छैनन् भने त्यो, कहिले पछि हट्ने छैनन् भनेर यहाँसम्म चाहिँ के भयो, अभ्यास गर्नुपर्छ, नगरेमा अनि प्रतिज्ञा लिएको उल्लङ्घन हुन्छ। त्यसको कारणले प्रतिज्ञा लिनुपर्छ, के अरे प्रतिज्ञा लिए अनुसार अनि शिक्षाको पालना गर्नुपर्छ भने त्यो। क्लेशहरूले बाधा गर्न कहिल्यै पछि हट्ने छैनन् भन्थ्यो। म पागल जस्तै बोलाएर यदि आफूले क्लेशको अनि के अरे त्याग्ने त्यस्तो कार्यमा नगयो भने क्लेशले आफूलाई बाधा गर्ने भने चाहिँ कहिले पनि हट्ने छैन भने त्यो हो। क्लेशलाई त्यसपछि तेस्रो क्लेश त्याग्ने विधिमा 2। अब क्लेश त्याग्नुपर्छ भने त्यो कसरी त्याग्नुपर्छ भन्दाखेरि 2, समृद्धि प्रतिपक्षको भावना विधि, परमार्थ प्रतिपक्षको भावना विधि भनेर समृद्धि द्वारा सोच्ने एउटा, परमार्थद्वारा अथवा यथार्थ भनौँ, सम्यक भनौँ, त्यस विचारद्वारा पनि भावना गर्ने 2। त्यसमा पहिलो समृद्धि प्रतिपक्षको भावना विधिबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर, यसलाई मैले ग्रह गर्दै क्लेश मनमा लिएर लडाइँ गरी त्यस प्रकारका क्लेशहरूले गृहस्थ क्लेश नाश गर्ने कारकको अतिरिक्त भनेर यो। यसलाई भन्दाखेरि के हो, क्लेशको प्रतिपक्ष, क्लेशलाई नाश गरिने जुन क्लेशको प्रतिपक्ष हुन्छन् त्यसले भनेको, अथवा शून्यता ज्ञान भनौँ, त्यसले भनिन्छ क्लेशको प्रतिपक्षलाई मैले ग्रहण गर्दै भनेर यसलाई जुन क्लेशको प्रतिपक्ष शून्यताको ज्ञान
त्यो मैले ग्रह गर्दै भनेर मेरो मनमा उत्पन्न गरेर भने त्यो ग्रह गर्दै क्लेश मनमा लिएर लडाइँ गरी भनेर क्लेश मनमा लिएर अथवा क्लेशलाई अनि मन नपरेर क्लेशलाई अनि शत्रुको रूपमा देखेर त्यस्तो अनि मनमा लिएर भने त्यो क्लेशलाई मन नपरेर क्लेशलाई त्याग्नुपर्छ भने त्यस्तो सोच अनि मनमा लिएर लडाइँ गरी भन्दाखेरि अनि के अरे युद्ध गरिने त्यो भनेको है लडाइँ गरी त्यस प्रकारका क्लेशहरूले गृहस्थ त्यस प्रकारका क्लेशहरूले ग्रस्त क्लेश नाश गर्ने कारकको अतिरिक्त भनेर त्यस प्रकारका क्लेशहरूले भनेर त्यस्तो अनि छ मूल क्लेश अथवा त्यसै गरी 20 वटा उपक्लेशहरू छन् त्यस्तो क्लेशहरूले गृहस्थ अथवा क्लेशलाई नाश गर्ने कारक त्यो गर्छु भनेर यो अब यो चाहिँ के हो भन्दाखेरि समृद्धिद्वारा अनि त्यो गर्ने चाहिँ अब यसमा यहाँ छ अर्थात् यहाँ क्लेश त्याग्न उपयुक्त भएकाले क्लेशको प्रतिपक्षलाई मैले आसक्त अर्थात् त्यसमा आश्रित भई क्लेशलाई द्वेष गरेर अथवा द्वेष गरी अथवा क्लेशलाई मन अनि त्यो के अरे अप्रसन्नद्वारा क्लेशलाई मन नपरेर युद्धद्वारा पराजय गरिनेछु भनेको क्लेशलाई पराजय गरिनेछु अथवा क्लेशलाई त्याग्नेछु त्यसो भए त्याज्यप्रति द्वेष गरिने र त्यसको प्रतिपक्षप्रति आसक्त गर्दा त्याज्यलाई द्वेष गरेको नै क्लेश हुने भयो भनेर यो चाहिँ एउटा शङ्का उठेको यो के हो भन्दाखेरि यदि क्लेशलाई मन नपरेर क्लेशलाई त्याग्छु अनि क्लेशको प्रतिपक्षलाई मन परेर त्यसलाई अपनाउँछु भनेर त्यसरी गर्दाखेरि अनि क्लेश त्याग्ने क्लेशको अनि प्रतिपक्षलाई राग आएको जस्तै र त्याग्ने त्याज्य जुन क्लेश छ त्यसलाई द्वेष आएको जस्तै त्यस्तो आकार त्यस्तो देख्न सक्छन् त्यसको कारणले यो नै अनि त्याग्नुपर्ने होइन यो नै क्लेश होइन भनेर यसरी प्रश्न आएको गरेको नै क्लेश हुने भयो भनेर यो प्रश्न अब त्यसमा के हो त्यसैले त्यो पनि त्याज्य हुँदैन त भनियो भने प्रतिपक्षले आसक्त तथा त्याज्यलाई द्वेष गरेको चाहिँ क्लेश जस्तो देखिन्छ भनेको जस्तै कि प्रतिपक्ष भन्दाखेरि क्लेशलाई त्याग्ने जुन शून्यताप्रति अनि राग गरेको जस्तै अनि शून्यताले त्याग्ने अनि क्लेशलाई अनि रिस उठेको जस्तै देख्न चाहिँ त्यो जस्तै देख्छ तर पनि सत्यमा के हो भन्दाखेरि यो चाहिँ त्यस्तो होइन भनेको त्याज्यलाई द्वेष गरेको चाहिँ क्लेश जस्तो देखिन्छ तर क्लेशलाई नाश गर्ने प्रतिपक्ष भएकाले त्याज्य भित्र पर्दैन भनेर जुन क्लेशलाई त्याग्ने शून्यताको ज्ञान जुन छ त्यो चाहिँ हेर्दाखेरि त्यो जस्तै छ तर पनि यो शून्यताको ज्ञानले क्लेशलाई त्याग्ने भएकाले यो चाहिँ के हो क्लेशको भित्र पर्दैन भने यो चाहिँ के हो अघि यो त्यसको यो भयो प्रथम यो एक श्लोक जुन छ नि त्यसको व्याख्या भयो त्यसपछि चाहे मेरो हात खुट्टा नै गलोस् मेरो शिर नै काटियोस् म कहिल्यै पनि क्लेश बाहिरीहरूको अगाडि झुकिँदैनन् भनेर यो चाहिँ के हो भन्दाखेरि चाहे मेरो हात खुट्टा नै गलोस् भनेर मेरो हात खुट्टा त्यो सबै गलोस् त्यसै गरी मेरो शिर नै काटियोस् तर पनि म कहिले पनि कतै पनि अनि म क्लेशको अगाडि झुकिँदैन भनेको क्लेशको अगाडि म मेरो शिर झुक्दैनन् भने त्यो अर्थात् म क्लेशलाई सदैव अनि नाश गर्ने अभ्यासमा लागिरहन्छु भने यो त्यसपछि शत्रु निर्वासित भएर पनि अर्को क्षेत्रमा स्थान पाउन सक्दछ शक्ति बटुलेर फेरि आउन सक्दछ क्लेश शत्रुको भने यस्तो अनि दशा हुँदैन भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नु शत्रु निर्वासित भएर पनि भनेर जुन बाहिरी शत्रु जुन छन् त्योहरू हामी त्यस बिचमा लडाइँ झगडा हुँदाखेरि त्यो शत्रु अनि युद्धमा अनि पराजय भएर अर्को स्थानमा भाग्न सक्छ त्यहाँ बसेर फेरि बल जुटेर फेरि पुनः अनि के अरे युद्ध गर्न त्यस्तो सक्छ भनेको त्यस्तो हुन्छ तर पनि क्लेश शत्रुको भने यस्तो दशा हुँदैन भनेर जुन आफ्नो चित्तमा भएको जुन क्लेश रूपी शत्रु जुन छन्
त्यो चाहिँ एकचोटि अनि त्यसको विपरीत शून्यता ज्ञानद्वारा त्यसलाई जरादेखि काटेर हटायो भने त्यो चाहिँ फेरि फर्केर कहिले पनि आउँदैन भने त्यो। त्यसको कारणले शत्रु क्लेश रूपी शत्रुले एकचोटि नाश गर्न सक्यो भने त्यो चाहिँ कहिले पुनः फर्केर हानि गर्न आउँदैन भने त्यो। जस्तै कि बाहिरी जुन शत्रुहरू त्यस्तो आउन सक्छ, तर पनि क्लेश चाहिँ त्यस्तो कहिले पनि आउन सक्दैन। त्यसको कारणले हामीले क्लेशलाई एकचोटि त्याग्न सक्यो भने फेरि योले हामीलाई हानि गर्न सक्दैन भने त्यो यो भयो। अब त्यहाँदेखि दोस्रो परमार्थ प्रतिपक्षको भावना विधिमा 3 भनेर सत्यसिद्ध नभएकाले त्याग्न सक्ने भने त्यो। प्राज्ञ रूपी आँखाले त्याग्ने विधि बृहत रूपमा देशना समृद्धिमा माया जस्तै भावना गर्ने विधि भनेर 3। त्यसमा पहिलो सत्यसिद्ध नभएकाले त्याग्न सक्ने बारे ग्रन्थमा यसरी भन्नुभएको छ अरे। क्लेश प्राज्ञ चक्षुले त्यागिन्छ, मेरो मतबन्ध अन्त कहाँ जान्छ, जहाँ निर्वासित भए पनि मेरो अहितको लागि आउनेछ, निम्न बुद्धिको साथै प्रयत्न नगरेकाले हानि भएको हो भनेर यहाँ चाहिँ क्लेश भन्दाखेरि पहिलो क्लेश भनेको चाहिँ त्यो के हो अनि बल नभएको, त्यसले बुझ्नुपर्छ। निम्न अथवा बल नभएको निम्न हो, त्यस्तोले बुझ्नुपर्छ क्लेश भनेको यो। दोस्रो क्लेश भने चाहिँ यो जुन दुःखमा जोडिने कारण जुन क्लेश रिस राग द्वेषहरू छन् त त्यसलाई बुझ्नुपर्छ। त्यसको कारणले क्लेश भन्दाखेरि निम्न अवस्था भएको त्यस्तो क्लेश भनेको। त्यो क्लेशलाई कसले हटाउन सक्छ भन्दाखेरि प्रज्ञा चक्षुले त्यागिन्छ भनेर प्रज्ञा चक्षु अथवा अनि शेरबगिमिक भनेर शून्यताको ज्ञानद्वारा अनि त्याग्न सकिन्छ भने त्यो प्रज्ञा चक्षुले त्याग्न सकिन्छ अरे। मेरो मतबन्ध अन्त कहाँ जान्छ भनेर त्यस्तो अनि के अरे यहाँ छ त यहाँ हेर्नु, अर्थात् क्लेशहरू मूल चाहिँ के हो भन्दाखेरि मिथ्या धारणबाट उत्पन्न भएको हो। त्यसको कारणले निम्न भनेर क्लेश भने पहिला चाहिँ त्यो। दोस्रो त्यस्ता निम्न क्लेश चाहिँ एकचोटि शून्यता ज्ञानले जरादेखि हटायो भने त्यस्तो अनि क्लेश चाहिँ कहाँ बस्न सक्छ भने त्यो बस्ने स्थान छैन भनेको। यहाँ हेर्नु त, मेरो मतबन्ध अन्त कहाँ जान्छ र भनेर जाने, मेरो मनबाट अर्कोतिर जाने ठाउँ छैन भनेको। सामान्य बाहिरी शत्रुहरू अर्को ठाउँमा जान सक्छ नि, तर पनि चित्तमा भएको क्लेशहरू जुन छ त्यो चाहिँ एकचोटि त्याग सक्यो भने त्यो कहाँ जान्छ भने त्यो। त्यस्ता निम्न क्लेश चाहिँ एकचोटि शून्यता ज्ञानले जरादेखि हटायो भने बस्ने स्थान नभएकाले क्लेशको मूल अनि जरादेखि त्याग्नको लागि अभ्यासद्वारा त्याग्यो भने भनेर त्यस्तो अनि के अरे क्लेशलाई जरादेखि त्याग्नको लागि अभ्यास गर्यो भने त्यो मेरो मनबाट हटेर कहाँ जानेछन् भने त्यो मेरो मनबाट हटेर बाहिरतिर कहाँ जानेछन्, कुन स्थानमा बस्छ अरे, कुन स्थानमा बसी पुनः बल पाएर मलाई हानि गर्नको लागि फर्केर आउने सम्भावनै छैन भने त्यो सम्भावनै छैन। त्यस्तो भए पनि निम्न बुद्धि भएकोले मलाई त्यस्तो अभ्यास मैले नगरेकाले हानि गरेका हुन् भने योले आफ्नो चित्तमा भएको जुन क्लेशहरू छन् त्योहरूलाई अनि प्रज्ञ चक्षु भनेर शून्यताको ज्ञानद्वारा अनि हटाउन सक्छन्। यदि त्यस्तो हटायो भने अनि त्यो चाहिँ मेरो मनबाट कहाँ बाहिर जान्छ त, जाने ठाउँ छैन भनेको, बाहिर जाने ठाउँ छैन। फेरि बाहिर ठाउँमा गएर पुनः अनि बल जुटाएर मलाई हानि गर्ने त्यस्तो केही छैन भनेको। त्यसको कारणले क्लेश भनेको चाहिँ निम्न त्यस्तो हो। त्यस्तो हुँदा हुँदा पनि हामी स्वयंले अनि अभ्यास नगर्यो भने अनि के हुन्छ भन्दाखेरि तिनीहरूले हानि गरेर बसेको हुन्छ भने त्यो। यहाँ हेर्दा त्यस्तो भए पनि निम्न बुद्धि भएको मलाई भनेर, निम्न बुद्धि भएको मलाई भन्दाखेरि क्लेशलाई प्रतिपक्ष गर्नको लागि, क्लेशलाई हटाउनको लागि अभ्यास नगरेको त्यस्तो अनि मलाई
अनि के गर्छ भन्दाखेरि अनि त्यो क्लेशद्वारा अनि हानि गरेको हो भनेको। अभ्यास मैले नगरेकाले, क्लेश हटाउनको लागि अभ्यास नगरेको कारणले मलाई अनि त्यसरी हानि गरेको हो। यदि एकचोटि क्लेश अनि हटाउनको लागि अभ्यास निरन्तर रूपले गर्यो भने त्यो क्लेशले हामीलाई कतै अनि हानि गर्न सक्दैनन् भने त्यो। त्यसपछि दोस्रो प्राय रूपी आँखाले त्याग्ने विधि बृहत रूपमा देशनाबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। प्राय रूपी आँखा भन्दाखेरि त्यही हो शून्यताको ज्ञान भन्ने त्यो। क्लेश न त विषयहरूमा हुन्छ, न इन्द्रिय समूहमा, न त बीचमा, त्योभन्दा भिन्नमा पनि नभएको हो भने तिनीहरू कहाँ छन् त, र समस्त प्राणीहरूले हानि गर्ने छैन भने त्यो। अब योले अघि समृद्धि प्रतिपक्षद्वारा अनि के अरे क्लेशलाई त्याग्ने विधि त्यो हुने। त्यसो कारणले यहाँ समृद्धि अनि प्रतिपक्ष भन्दाखेरि शून्यताको सोचद्वारा अनि क्लेशलाई त्याग्ने भन्ने त्यो। त्यसो कारणले यहाँ क्लेश न त अब यहाँ चाहिँ परीक्षणद्वारा आउँछ है, परीक्षण अथवा अनुसन्धान गरेर आउँछ। क्लेश न त विषयहरूमा हुन्छ भनेर, न त क्लेशहरू विषय अथवा पात्र त्यसमा बस्छन्, न इन्द्रिय समूहमा बस्छ भनेर, न इन्द्रिय आफ्नो पाँचवटा जुन पञ्च इन्द्रियहरू छन् भित्र त्यो पञ्च इन्द्रियहरूमा छैन भनेको। न त बीचमा भनेर बाहिरी जुन पत्र विषय र विषय जुन इन्द्रिय त्यो बीचमा पनि छैन भनेको। त्योभन्दा भिन्न पनि नभएको हो भनेर त्योभन्दा भन्दाखेरि विषयहरूमा पनि छैन क्लेशहरू, भित्री जुन इन्द्रियको समूहमा पनि बसेको छैन, त्यो दुईको बीचमा पनि बसेको छैन, र त्यो तीन नभएको अर्को ठाउँमा पनि बसेको छैन भने त्यो अरूमा पनि छैन भने त्योभन्दा भिन्नमा पनि नभएको हो भनेर क्लेशहरू अनि परमार्थ अथवा शून्यता जस्तै खोज तलास गर्दाखेरि भनौँ शून्यता कहाँ बसेको के अरे क्लेशहरू मेरो मनमा कहाँ बसेको छ भनेर बाहिरी बसेको छ कि भित्र छ कि त्यो बीचमा छ कि त्यो तीन नभएको अरू ठाउँतिर छ कि भने यसरी खोज तलास गर्दै जाँदाखेरि शून्य के अरे क्लेश भनेको चाहिँ स्वतन्त्र रूपले कहाँ पनि हामीले भेट्न सक्दैनन् भनेको। स्वतन्त्र रूपले कहाँ पनि छैन भने त्यो तिनीहरू कहाँ छ त र छैन भनेको। त्यो छैन तर पनि समस्त प्राणीहरूले हानि गर्ने छैन भने त्यो। र समस्त प्राणीहरूले हानि गर्ने छैन भन्दाखेरि स्वतन्त्र रूपले क्लेशहरूले प्राणीहरूलाई हानि गर्ने छैन भने त्यो। अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अघि माथि जुन क्लेशहरू आफ्नो चित्तमा बसी गरेर अनि यसरी खुसीद्वारा अनि के अरे हानि पुर्याउँछ भनेर भन्यो नि त। फेरि अहिले यहाँ चाहिँ क्लेशहरू बाहिरी पनि छैन, भित्र इन्द्रियमा पनि छैन, त्यो बीचमा पनि छैन भन्ने आयो नि त। यो दुईको फरक के हो भन्दाखेरि अघि जुन माथि गएको चाहिँ अनि समृद्धिद्वारा अनि त्यो गरेको, अहिले यहाँ चाहिँ परमार्थ खोज तलास गरेर त्यो चाहिँ स्वतन्त्र रूपले कहाँ रहेको छ, बाहिरी रहेछ कि भित्री रहेछ कि भनेर खोज तलासमा जाँदाखेरि अनि त्यो छैन भने त्यो। त्यसको कारणले परमार्थ र समृद्धि त्यो दुईमा फरक छुटाउनु पर्छ। नभए अघि माथि मेरो मनमा छ भन्छ, अहिले यहाँ छैन भन्छ, फेरि के होला भनेर अनि शङ्का हुन सक्छ होइन। त्यसको कारणले यहाँ त्योभन्दा भिन्नमा पनि नभएको हो भने तिनीहरू कहाँ छन् त र, अनि समस्त प्राणीहरूले पनि हानि कसरी गर्ने छैन भने त्यो यहाँ रहेछ नि त। अर्थात् यदि क्लेशहरू पनि स्वचित्त सन्ततिबाट उत्पन्न भई स्वतन्त्र रूपले सिद्ध भएकाले एक क्लेश पनि त्याग्न सकिँदैन भन्यो भने क्लेशहरू रूप आदि विषयमा स्वतन्त्र रूपले छैन। यहाँ आयो नि त, क्लेशहरू सबै रूप आदि रूप स्कन्द गरेर स्वतन्त्र रूपले विषयमा छैन भनेको। त्यसै किनकि यसरी छ भने अरहतहरूले पनि रूप आदि देख्ने बेला क्लेश उत्पन्न भएको दोष हुन्छन् र फेरि आँखामा आदि इन्द्रियको स्कन्दमा पनि यसरी बसेको छैनन्। यदि यसरी बसेकोमा वास्तविकताको अर्थ सम्झिने बेला आँखा भए पनि क्लेशलाई आलम्बन गरेको छैन, फेरि तिनीहरूको बीचमा पनि बसेको छैनन् र त्यो तीनको अतिरिक्त अन्यमा पनि बसेको छैन भने
ती क्लेशहरू वा तिनीहरू स्वतन्त्र रूपले सिद्ध भएको कहाँ बसेर सबै प्राणीहरूले हानि गर्छन्, कहीँ पनि बास नबसी हानिकारक तथा हानि गरिने सबै स्वतन्त्र सिद्ध नभएकाले हुन् भनेर त्यो सबै क्लेशहरू सबै स्वतन्त्र रूपले नभएकाले स्वतन्त्र रूपले प्राणीहरूले हानि गर्न सक्दैनन् भन्ने थियो। यसरी स्वतन्त्र रूपले सिद्ध नभएको सम्यक युक्तिद्वारा निर्धारित गरे जस्तै राम्ररी बुझेर प्रमाणद्वारा बोध गरेमा शीघ्र त्याग्न सकिन्छ भनेर क्लेशहरूले त्याग्न सक्छन् भन्ने थियो। त्यस सम्बन्धित प्रस्थान मार्गमा उद्यत परिप्रेक्ष्य सूत्रमा भनिएको छ, नैरत्मयको अर्थ भावना गरी आत्मग्रह रूपी क्लेशलाई त्याग्नुपर्छ भनिए झैँ हो। यहाँ क्लेशहरू कतै पनि नबसेको देखाएको चाहिँ परमार्थ रूपले कतै पनि नबसेको अर्थ हुन्, समृद्धि रूपले होइन। पहिला स्वचित्तमा बस्छन् भनेको चाहिँ समृद्धिको आधारमा राखेर भन्नुभएको हो। भन्नुभएकाले विरोध हुँदैन, त्यो दुई बिचमा फरक हुँदैन, त्यो गलत छैन भनिएको मार्मिक अर्थ रहेको छ। त्यसरी धेरै सूत्र एवं शास्त्रमा उल्लेख छन् रे। अब त्यसपछि तेस्रो, समृद्धि रूपमा माया जस्तै भावना गर्ने विधिबारे ग्रन्थमा यसरी भन्नुभएको छ। यो त माया सरह भएको कारण मनमा भय त्यागिने जान्नेको लागि प्रयत्नरत हुनुपर्छ। बेकारमा मलाई नरकहरूमा किन पीडा दिन्छौ भन्यो। यो त भन्दाखेरि अघि जुन क्लेशहरू छन् त, क्लेशहरू सबै के हो, माया सरह भएको कारणले भनेर। क्लेशहरू सबै स्वतन्त्र रूपले छैन, हामीले हेर्दाखेरि स्वतन्त्र रूपले छ जस्तो लाग्छ भने त्यो माया सरह भएको भन्दाखेरि स्वतन्त्र रूपले छ जस्तो लाग्छ, तर पनि यो चाहिँ स्वतन्त्र रूपले छैन भनेको। यो त माया सरह भएकोले, माया सरह भन्दाखेरि स्वतन्त्र रूपले छैन तर जस्तै लाग्छ भने त्यो भएको कारणले मनमा भय त्यागिने जानेको लागि भनेर अघि जुन मनमा क्लेश छ, क्लेश भएको कारणले क्लेशले अनि आफूलाई अनि हानि पुर्याउने त्यस्तो गर्छन्, त्यसले त्याग्न सक्छ कि सक्दैन भने त्यस्तो दुःख पीडाहरू हुन्छन् भने त्यो हो नि त। अब यहाँ चाहिँ के भनेको भन्दाखेरि त्योहरू सबै के हो भन्दाखेरि अनि माया सरह अथवा स्वतन्त्र रूपले छ जस्तो देखेको हो, तर पनि यो स्वतन्त्र रूपले छैन, माया सरह भएको कारणले अनि के हो मनबाट अनि के अरे हटाउन सक्छ। त्यसको कारणले अनि के अरे अनि दुःख अथवा डराउने त्यस्तो केही हुनु पर्दैन, भय हुनु पर्दैन। त्यसको कारणले भय त्यागिने भने त्यो भय त्यागिने जान्नको लागि के गर्नुपर्छ त, प्रयत्नरत हुनुपर्छ भनेर अभ्यास गर्नुपर्छ भने त्यो हुनुपर्छ। बेकारमा मलाई नरकहरूमा किन पीडा दिन्छौ भनेर त्यो स्वतन्त्र रूपले नहुँदा पनि अनि त्यस्तो क्लेशहरूले आफूलाई अनि नरकहरूमा डराएर अनि पीडा किन दिन्छौ भने त्यो पीडा दिन्छौ भनेर यहाँसम्म। अर्थात् यो क्लेश चाहिँ स्वतन्त्र सत्ताबाट शून्य हुँदा स्वतन्त्र सत्ताको आभास भएको माया जस्तै भएकाले क्लेश चाहिँ स्वतन्त्र सिद्ध हुनाले जरादेखि त्याग्न सकिँदैन भनी मनमा डर एउटा हुन्छन्। त्यो डर चाहिँ हामीले के गर्छ, त्याग्न सक्छ भने। किन भन्दाखेरि अघि स्वतन्त्र रूपले छ जस्तो लागेको त्यो चाहिँ अब कहाँ छ त भन्दाखेरि खोज तलासमा जाँदाखेरि विषयमा छैन, इन्द्रिय समूहमा छैन, त्यो बीचमा छैन, अन्य पनि रहेनछ नि त। त्यसको कारणले स्वतन्त्र रूपले छैन भने त्यो त्यस्तो हुनाले जरादेखि त्याग्न सकिँदैन भने मनमा डर चाहिँ हुनु हुँदैन, डर त्याग्न सक्छ भने त्यो शून्यताको बोध गरेको प्रज्ञा उत्पन्न भई क्लेश त्याग्नको लागि प्रयत्न गर्नु उचित हुन् भनेर। अब त्यो क्लेशलाई जरादेखि कट्नको लागि अनि स्वतन्त्र रूपले छैन भने त्यो शून्यताको विषयमा अध्ययन गरेर त्यो बोध गरेर अनि क्लेशलाई त्याग्ने भने त्यो चाहिँ उचित उपाय हो भनेको, प्रयत्न गर्न उचित हुन्। त्यसरी सक्दै अर्थविहीन मलाई नरक आदि दुर्गतिहरूमा किन हानि गर्न दिनु हुँदैन भनेको त्यो। यसरी हामीले शून्यताको ज्ञान, शून्यताको विषयमा पढ्ने अनि क्षमता हुँदा शून्यता अभ्यास गर्ने क्षमता हुँदा त्यसलाई अनि अभ्यास नगरेर अनि क्लेशले आफूलाई दुःख दिलाउने त्यस्तो गर्यो भने अनि त्यो गर्नु हुँदैन भने त्यो किन हानि गर्न दिनु हुँदैन भनेको। यस सम्बन्धी प्रश्न मार्गमा बताएको छ।
तिनीहरू त्याज्य क्लेशलाई विचार गरी अप्रमादको अभ्यास गरिने विधि हुन्। त्यो पनि प्रतिपक्ष अप्रमादद्वारा त्याज्य क्लेशको हेतुलाई निरोध गरेको हुन्। अचिन्त्य गुह्य सूत्रमा अन्य पनि अप्रमाद के हो भने आफ्नो चित्तलाई विनित पार्ने, अरूको चित्तलाई संरक्षण गर्ने, क्लेश रूपी प्रश्न हटाउने, धर्मप्रति प्रसन्न भएर प्रवेश गर्ने, कामप्रति विकल्प, हानि गर्ने सङ्कल्प, हानि गरिने विकल्पहरूका चहल पहल नभएको भन्नेदेखि लिएर अनैतिक मनस्कारको चहल पहल नभएको, अकुशल पाप कर्महरू सबैका चहल पहल नभएको अर्थात् यो अप्रमाद हुन् आदि बृहत रूपमा भन्नुभयो जस्तै हो भने सङ्ग्रहित रूपमा ज्ञात हुनुपर्छ अरे। अब त्यसपछि तेस्रो सङ्ग्रह अर्थबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर अब यहाँसम्म चाहिँ के भयो भन्दाखेरि बृहत रूपले अनि अप्रमादको अभ्यास जुन आफूले बोधिचित्तको शील थपेको छ त्यो शीलहरूले भ्रष्ट नहुनको लागि अनि अप्रमादको अभ्यास गर्नुपर्छ। त्यो अप्रमादको अभ्यास कसरी गर्नुपर्छ भनेर संक्षेपमा र बृहत रूपले व्याख्या चाहिँ गइसक्यो। अब यहाँ चाहिँ सङ्ग्रह रूपले यहाँ आउँछ। त्यसरी तिनीहरूको अर्थहरू विचार गरेर भनेर त्यसरी तिनीहरूको भनेर क्लेशको दोषहरू, क्लेशले आफूलाई चित्तलाई दोष कसरी दिन्छ, शरीरलाई दोष कसरी दिन्छ अनि परमार्थद्वारा प्रतिपक्षद्वारा कसरी त्याग्नुपर्छ, समृद्धि प्रतिपक्षद्वारा क्लेशले कसरी त्याग्नुपर्छ भने त्यो विधिहरू सबै थाहा भएर अथवा त्यसलाई विचार गरेर जसरी भनिएको छ भनेर जुन जसरी अनि त्यो के अरे क्लेशलाई त्याग्ने त्यस्तो अनि मार्गहरू जुन बताउनु भएको छ त्यसको शिक्षाहरू सिद्ध गर्नका निमित्त प्रयास गर्नुपर्छ भनेर जुन बोधिचित्तको शील, बोधिसत्वको शीलहरू छन् जसरी भन्नुभएको छ त्यो शीलहरूले राम्ररीसँग प्रयास गर्नुपर्छ भने त्यो सिद्ध गर्नको निम्ति प्रयास गर्नुपर्दछ। वैद्यको कुरा नसुन्नाले औषधिहरू उपचार गर्नुपर्ने रोग कसरी निको हुन्छ भने यो उदाहरण हो। वैद्यहरूले, चिकित्सकहरूले अनि उहाँहरूको कुरा नसुन्यो भने नसुन्नाले औषधिहरूले उपचार गर्नुपर्ने रोग कसरी निको हुन्छ भनेर रोगीहरूले, बिमारीहरूले अनि वैद्यको कुराहरू सुनेर औषधि लियो भने रोगबाट निको हुन सक्छ। यदि नसुन्यो भने रोगबाट निको हुन सक्दैन। त्यही जस्तो गरेर अनि बोधिसत्वको शीलहरू कस्तो कस्तो भन्नुभएको छ त्यो अनुसार अनि के अरे अभ्यास गर्नुपर्छ। यदि त्यस्तो नगरेमा अनि क्लेशलाई कहिले पनि त्याग्न सक्दैन भने त्यो परिच्छेदको नाम बोधिचार्य अवतारबाट अप्रमाद नामक यो चौथो परिवर्त हो भनेर यो चाहिँ के हो परिच्छेदको नाम त्यो। अब यहाँसम्म चाहिँ बोधिचार्य अवतार ग्रन्थमा जुन 10वटा अध्याय हुन्छ, 10वटा विषय हुन्छ त्यसमध्ये चौथौं विषयसम्म हामीले अब अध्ययन गरिसकेको छौँ। अब आजदेखि अनि 1.5 महिना जति हामी क्लास लाग्ने छैन भने त्यो पनि म भन्न चाहन्छु। अब यहीँ समाप्त गरौँ। जम्बे पाउ चित्र खेम बातों कुंदु संबो थे यहाँ तेशिंग तो तेदा कुंगी चे सो दालों चे ग्यावा तेदा थमचे रब दोंगो तुसुम शेपे ग्यावा थमचे जिंग वहाँ कांला चो दोंगा पत ताशिंग ग्यावे चावा दिगुंजा संबो चे रब दोंगो वारंगी लसो